काठमाडौँ न्यूज एक्सप्रेस सर्वसम्मका सम्पूर्णमा नमस्कार, म एन्जला नेउपाने। झापालिसमा साउदी अरेबियाले साउदी अरेबियाको अल कासिम रहेको नेपाल युवा फुटबल क्लबलाई जर्सी र नगद हस्तान्तरण गरेको छ। गत शुक्रबार साउदी अरेबियाको अल कासिममा भएको उक्त कार्यक्रममा झापाली समाजका अध्यक्ष राजेन्द्र थापाले क्लबका अध्यक्ष विनोद खड्कालाई 1 सेट जर्सी र 505 साउदी रियल सहयोग स्वरूप हस्तान्तरण गर्नुभएको हो। हाम्रो झापाली समाज साउदी अरेबियाको अध्यक्ष श्री राजेन्द्र थापाज्यूबाट क्लबका अध्यक्ष विनोद खड्काज्यूलाई यो जर्सी हस्तान्तरण गरिदिनु भएको छ। कार्यक्रममा झापाली समाजका अध्यक्ष राजेन्द्र थापा, उहाँको श्रीमती समाजसेवी नर्मदा थापा, गैर आवश्यक नेपाली सङ्घ साउदी अरेबियाका उपाध्यक्ष मनिष कोइराला, सचिव ध्रुव कटवाल, सदस्य काजीमान कन्दङवा, नेपाली डान्स ग्रुप रियाद साउदी अरेबियाका अध्यक्ष सुदन घिमिरे लगायत समाजसेवी र खेलाडीहरूको उल्लेखनीय रूपमा उपस्थिति रहेको थियो। झापाली समाज साउदी अरेबियाले यही अप्रेल 12 तारिक शुक्रबारका दिन आफ्नो दोस्रो अधिवेशन साउदी अरेबियाको राजधानी रियादमा मनाउँदैछ। उक्त कार्यक्रममा नेपालीका चर्चित गायक प्रमोद खरेल, नेपाली डान्स ग्रुप रियाद लगायत स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ। नेपाली फुटबल क्लब साउदी अरेबियाले ईदको अवसर पारेर यही अप्रेल 10 तारिक बुधबारका दिन फुटबल प्रतियोगिता आयोजना गर्न लागेको क्लबका अध्यक्ष विनोद खड्काले काठमाडौँ न्युज एक्सप्रेसलाई बताउनु भएको छ। अध्यक्ष खड्काले उक्त प्रतियोगितामा भाग लिन साउदी अरेबियामा रहेका फुटबल टिम र खेल प्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिका लागि आग्रह गर्नुभएको छ। काठमाडौँ न्युज एक्सप्रेस ब्युरो, कासिम, साउदी अरेबिया। तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष उहाँ आउनुको मेन कारण नेपाली नमस्कार, म सुजन घिमिरे, नेपाल घर झापा। विगत 11 वर्षदेखि साउदी अरब रियादमा कुनै कम्पनीमा कार्यरत छु र हाम्रो सबै सरहरूलाई फुटबल गेममा त देखिरहेको हो। हाम्रो मनिषजीलाई चाहिँ हामी धेरै पुरानो हामी साथी पनि हो र म के भन्न चाहन्छु भने सबै हामी एउटै हो, नेपाली हो, हामी परदेशमा छौँ र सङ्घ संस्था ग्रुप हाम्रो कुनै पनि क्लब हुँदाखेरि मिलेर सहकार्य गरेर अगाडि बढ्नुपर्छ। होइन, अब हाम्रो सङ्घ संस्था छ, सामाजिक संस्था छ, तपाईँहरूको क्लब छ, त्यो सबै हामी एउटै नै हो, सबै मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छौँ। र यसै गरी तपाईँहरूको पनि 10 तारिक म्याच छ, हाम्रो 12 तारिक हाम्रो प्रमोद खरेल ल्याएर हामीले एउटा बृहत् सांस्कृतिक कार्यक्रम गर्दैछौँ। सबैलाई अवगत होला, कतिलाई थाहा नहुनसक्छ, त्यसमा पनि तपाईँहरू जति सक्दो सकेसम्म आउने कोसिस गर्नुहोला। तपाईँहरूलाई नि साथ सपोर्ट हामीबाट हुन्छ, तपाईँहरूले पनि हामीलाई गर्नुहोला, त्यसरी नै अगाडि बढौँ भन्न चाहन्छु। हस्त, नेपाली डान्स ग्रुपको अध्यक्ष सुजन घिमिरा सरलाई त्यसै गरी क्लबको तर्फबाट धारणा आउनुभन्दा पहिला हामी चाहिँ अब हामी सबै दुर्गा सर लगायत हामी सबै चिरपरिचित छौँ, हाम्रो अर्कै पाटो छ। कारणले गर्दाखेरि झापाली समाजका अध्यक्ष श्री राजेन्द्र थापाज्यूलाई आफ्नो यहाँ आउनुको कारण, तपाईँहरूसँग भेटघाट गर्नुको कारण समग्र विषयमा राखेर केही कुरा गरिदिन राखिदिनको लागि म उहाँ नमस्कार सर, नेपाली युवा क्लबलाई उपस्थित हाम्रो एनआरएन एनसिसीका उपाध्यक्ष मनिष कोइरालाज्यू, यसै गरी एनसिसी सचिव हाम्रो दुर्गा पटलज्यू र हाम्रो मिडिया पर्सन हाम्रो नेत्र सरज्यू र सम्पूर्ण सरी हाम्रो यसै नेपाली युवा क्लबका अध्यक्ष विनोद खड्काज्यू र इन्टायर हाम्रो फुटबल टिममा रहनुहुने सम्पूर्ण दाजुभाइहरूमा, म झापाली समाज साउदी अरबको अध्यक्ष भइरहँदाखेरि मेरो एउटा आउने यहाँ प्लान त थियो नि, होइन, पक्कै पनि त्यसमा हाम्रो विनोद खड्काजी र हाम्रो मनिष सरले एउटा मलाई चाहिँ यहाँ एउटा यस्तो युवा क्लब छ भन्दाखेरि म पनि 2006 एसियन कपमा फिफ्थ एसियन गेम कपमा चाहिँ कतारमा म भोलिन्टियर प्लस ड्राई यो तपाईँको ओपनिङ सेरेमोनी र क्लोजिङ सेरेमोनीमा भाग लिएको मान्छे, फुटबललाई धेरै मनपर्ने मान्छे र गएका धेरै दिनहरूमा जस्तो लास्ट इयरमा के अरे रियादमा प्रोग्राम भयो त्यहाँ म जान्छु र अहिले पनि त्यहाँनिर 11 तारिक हुँदैछ त्यहाँ पनि जान्छु र म एउटा फुटबललाई धेरै मन पराउने मान्छे र लास्ट हाम्रो यो जेतामा भइरहेको हाम्रो महिला फुटबल जुन थियो एउटा नेपालीहरूले चाहिँ एउटा ठुलो एउटा हिम्मत गरेर त्यो अवसर पाउनुभयो, त्यहाँदेखि हामी फाइनल गेममा त्यहाँनिर
जित्दा गएको थियौ तर पनि उहाँहरुले पहिलो पल्ट उपविजेता भएर चाहिँ त्यहाँ नेपाल फर्किन सफल हुनुभयो यो पनि नेपालीको लागि एउटा ठूलो गौरवको कुरा हो है अनि र लास्ट इयरमा रिया सिजनमा हाम्रो नेपाली टिमको केरे डान्स ग्रुपले पनि त्यहाँ एउटा भाग लिने मौका पायो र नेपालबाट हाम्रो समग्र इन्टायर टिम एउटा बाँड्ने त्रिशरण गुरुङले पनि यहाँनिर एउटा साउदी अरबको रिया सिजनमा पार्टिसिपेट गरेर चाहिँ ठुलो प्रोग्राम देख्न पाउँदाखेरि साउदीको सरकारले हेर्ने नजर नेपालीहरूमा हिजो लेबर मात्रै होइन काम मात्रै होइन हरेक कुरालाई उहाँले चाहिँ एउटा मूल्याङ्कन गर्नुभएको छ र धेरै पहिलादेखि नै साउदी अरबमा कलाकारहरू पनि ल्याउने कामहरू भइरहेको थियो होइन योभन्दा अगाडि धुरुम सन्तले पनि 7-7 वर्ष अगाडि ल्याउनु भएको थियो उहाँले पनि एउटा राम्रो काम गर्नुभयो अहिले जापानी समाजको दोस्रो महाधिवेशन भइरहँदाखेरि हामीले पनि एउटा तपाईँको अक्षय कोष नेपालमा रहेका साना नानीहरू जसका बाबु आमा छैनन् टोरा बालबालिकालाई असहायलाई प्रतिवानलाई त्यस्तो मान्छेलाई मध्यनजर गरेर चाहिँ एउटा अक्षय कोष उनीहरूलाई जिरोबाट चाहिँ 12 क्लाससम्म पढाउने नर्सरीबाट 12 क्लाससम्म पढाउनुको लागि चाहिँ एउटा अक्षय कोष खडा गरेर चाहिँ हामीले एउटा नेपालकै सुपरस्टार अब चिरपरिचित सबैले जानेको होइन एकदमै अहिलेकोमा भन्नुपर्दाखेरि भोइस अफ किड्स र भोइस अफ नेपालका 3 पल्ट 4 पल्ट उहाँ कोच गरिसक्नु भएको ख्यातिप्राप्त कलाकार प्रमोद खरलाई यस कार्यक्रममा ल्याएर चाहिँ त्यो अक्षयको सफल पार्नको लागि हाम्रो त्यो एउटा उहाँ कलाकारलाई ल्याएर हामी चाहिँ अलिक एकदम साङ्गीतिक धमाका साथमा यही आउने अप्रिल 12 तारिक अब रियादको एक्जिट 9 सो नम्बरको पछाडि भइरहेछ र म विशेष आउनुको मतलब चाहिँ यहाँहरूलाई म रियादबाट आएर चाहिँ त्यो कार्यक्रमलाई आएर हजुरले हेरेर मनोरञ्जन लिएर होइन सके सहयोग नसके पनि हेरेर साथ दिएर सपोर्ट गरेर आफ्नो इन्टरटेन्मेन्ट लिनको लागि म यहाँहरूलाई सम्पूर्णलाई एकदमै विनम्र किनभने साउदी अरबमा हामीले त्यसले पनि एउटा मान्छेलाई के छ भने तपाईँको एउटा रेभोल्युसन ल्याओस् चेन्ज ल्याओस् किनभने साउदी यस्तो स्टी कन्ट्री थियो अब त भयो यस्तो रिया सिजन यहाँ हुन थाल्यो हाम्रो नेपालीहरूले पनि आएर यहाँ ठुल्ठुलो इभेन्टमा भाग लिएर चाहिँ उनीहरू आज सेकेन्ड स्थानमा हुन थाले अब कलाकारहरूले पनि गर्न थाले भोलि यहाँ हरेक कुराहरू अब जस्तो अब अहिले नेपालको पनि यहाँनिर कन्ट्र्याक्टरहरू आज यहाँनिर चाहिँ आज ठुल्ठुला ठेकापट्टाहरू लिन थाल्नु भएको छ नेपालबाट यहाँ आउन थाल्नु भएको छ भनेपछि साउदीमा हामीले बस्ने वातावरण पनि अहिले अलिकति अब हुन त धेरै कम्पनी धारसै भएको छन् कोरोना पछाडि कोभिड पछाडि तर पनि पछिल्लो समय चाहिँ राम्रो पनि हुँदैछ त्यसमा सहजीकरण होस् र हामीलाई चाहिँ अब के छ भने म चाहिँ मैले भन्नुपर्दा खेल यस्तो एउटा जगत हो कि खेल भनेको एउटा स्वास्थ्यको लागि एकदमै हामीलाई चाहिँ आवश्यक चिज हो जस्तो किन युवा भनेको तपाईँको के हुन्छ भने युवामा जहिले पनि तपाईँको पोजिटिभ भाइब हुन्छ किनभने उसले तपाईँको देश बनाउँछ क्या उसले खम्बा गाड्छ उसले तपाईँको खाडल खन्छ खाडलमा उसले खम्बा गाड्छ खम्बा तपाईँको गाडेपछि के हुन्छ भने एउटा घर पिल्लर बन्छ एउटा त्यहाँनिर निर्माण त्यहाँ सुरु हुन्छ त्यो काम कसले गर्छ भन्दा युवाले गर्छ भनेपछि युवा भनेको त्यस्तो एउटा युथ हो होइन अब खेलले हाम्रो एउटा एक त तपाईँको हाम्रो स्वास्थ्यमा धेरै ठुलो प्रभाव पार्छ किनभने स्वास्थ्यको लागि हामीले खेल आवश्यक छ हामीले रनिङ होइन व्यायामहरू हरेक कुराहरू हुन्छ अब मेरो समग्रमा एकदम यहाँहरूको जुन यस कार्यक्रम जुन अभियानलाई एकदमै सफलताको शुभकामना गर्दै म यहाँहरूलाई याद आएर यस कार्यक्रमलाई सबै बनाउनलाई मैले एउटा चुलो निम्ति गर्दै मेरो छोटो भनाइ अनुरोध गर्दै धन्यवाद नेपाली समाजका अध्यक्ष श्री राजेन्द्र थापाज्यूलाई अब यो यस पछाडि हामी क्लबका अध्यक्षज्यूको भनाइलाई यहीँ समेटिसके पछाडि यो जर्सी लगेर एउटा हामी सामूहिक एउटा ग्रुप फोटो सेसन पनि गर्नेछौँ र समग्र क्लबको तर्फबाट र क्लबै कुराहरूलाई समेटेर उहाँलाई यहाँ स्वागतदेखि लिएर सबै कुरा सम्पूर्ण कुराहरू समेटेर क्लबको तर्फबाट केही कुराहरू राखिदिनको लागि क्लबका अध्यक्ष धन्यवाद यस कार्यक्रमका कार्य सञ्चालकज्यू मनोज खड्काज्यू सर्वप्रथम त मेरो नाम विनोद खड्का हो कर मोरङ बेलबारी यति लामो दूरी 400 किलोमिटर दूरी तय गरेर रियादबाट पाल्नुहुने हाम्रा अतिथि छापरी समाजका अध्यक्ष श्री राजेन्द्र थापाज्यूलाई धेरै धेरै धन्यवाद साथै स्वागत गर्न चाहन्छु त्यसै गरी हजुरलाई पनि स्वागत छ त्यसै गरी नेपाली नीतिका अध्यक्ष सुजन सरलाई पनि धेरै धेरै धन्यवाद स्वागत गर्न चाहन्छु र हामीलाई यो जुन तपाईँले देखाउनु भएको माया यो प्रेरणा हामीले सबैजनाले यो विषयलाई होइन सम्मान स्वरूप लिनेछौँ जुन सहयोग गर्नुभएको छ हाम्रो 10 तारिक हुने ईदको सानो एउटा गेम त्यति ठुलो गेम त होइन हामी यहीँ लोकल समथिङ 6-5 टिममा हुने आयोजना हो होइन त्यसको लागि जुन तपाईँले आर्थिक सहयोग गर्नुभयो त्यसलाई एकदम हृदयदेखि नै क्लब र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद र यत्रो ठुलो साउदी अरबमा होइन पहिलोचोटि
सुन हुन रहेको कन्सर्ट छ पल्लो खरिदी आउँदै हुन्छ त्यस कार्यक्रममा हाम्रो क्लबको तर्फबाट पनि केही सहयोग गर्ने प्रतिबद्धता जनाउँदछु समयको पाबन्दीले गर्दा धेरै लामो समय मैले लिन चाहिन साथीले गेम पनि खेल्नुहुन्छ यति भन्दै म मेरो शब्दहरू यति गर्न चाहन्छु त्यसरी गेम खेल्दै खेल्दै गर्ने क्रममा चाहिँ नि दाइहरूले माया गरिदिएर गेम हेर्ने क्रममा मलाई चाहिँ क्याप्टनको रूपमा उहाँहरूले दिनुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद त्यसरी सर उहाँ रियादेखि आउनुभयो हाम्रो गेमलाई अलि हौसला बढाइदिनु भयो सहयोग दिएर उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज म प्लेयर भएको कारण सबै खेलाडी साथीहरूले के भन्न चाहन्छु भने अनुशासन नै खेलाडीको गहना हो र खेलमा धक्कामुक्का भइहाल्छ तैपनि अशब्द नबोलिदिनु हुन म सबै खेलाडी साथीहरूलाई भन्न चाहन्छु र यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु धन्यवाद फोटो खिचेर मलाई दियो है फोटो तगडा त म उत्तरहरु भयो कति भयो हरे देख्छु म तगडा त हरे देख्छु म केलाले हैन ओके भन्नु पर्छ हेलो एक्सप्रेसलाई युट्युब फेसबुक टिकटक र इन्स्टाग्राममा पनि गएर हेर्न सक्नुहुनेछ काठमाडौँ न्युज एक्सप्रेसलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला हजुरको दिन शुभ रहोस् धन्यवाद